हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामी उपस्थित भइराखेका छौँ दर्शक महानुभाव हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कुन देश कुन जिल्ला कुन प्रदेश कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ यी कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला दर्शक महानुभाव तपाईँहरू हाम्रा भिडियो सामग्रीहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला र नियमित हेर्नुहुन्छ भने रेगुलर अथवा नियमित भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला लाएक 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 एक लाएक लाएक दर्शक अनुभाव च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई नजिकै मार्गदर्शक छन् आज हामी नेपाल र वेस्ट इन्डिज ए बीचको अन्तिम खेल आज हुन गइरहेको प्रसंग प्रस्तुत गर्नेछौ पाँच खेलको टी श्रृंखला अन्तर्गत अन्तिम खेल आज नेपाल र वेस्ट इन्डिज ए बीच हुँदैछ खेल त्रिवी क्रिकेट मैदानमा दिउँसो सभा बाह्र बजेबाट सुरु हुँदैछ विश्वकप खेल्ने क्रिकेट टिममा परेका छैनन् सन्दीप लामिछाने टिममा नपरेपछि सर्वत्र आलोचना भइराखेको छ सन्दीप लामिछानेले भावुक स्टाटस लेखेका छन् सन्दीप लामिछानेको पक्षमा यति बेला नेपाली क्रिकेट प्रेमीहरू ओरिरहेका छन् यो प्रसङ्ग प्रस्तुत गर्नेछौँ विश्वकप अगावै छनौट भएको पुरस्कार दिलाउन खेलकुद मन्त्रालयको प्रयास जारी रहेको प्रसङ्ग पनि हामीसँग छ हामीलाई अन्तिमसम्म हेर्नुहोला पाँच खेलको टी ट्वेन्टी श्रृङ्खला अन्तर्गत अन्तिम खेल आज नेपाल र वेस्ट इन्डिज ए बीच हुँदैछ खेल त्रिवे क्रिकेट मैदानमा दिउँसो सभा बाह्र बजी सुरु हुनेछ पाँच खेलको टी ट्वेन्टी श्रृङ्खला वेस्ट इन्डिज एले अन्तिम खेल अगावै तिन एकले जितिसकेको छ श्रृङ्खलाको पहिलो खेल जितेको नेपालले त्यसपछिका तीन खेल लगातार गुमायो गत शनिबार भएको पहिलो खेलमा चार विकेटको जित निकालेको नेपाल दोस्रो खेलमा दस र तेस्रो खेलमा छ्यातर रन र चौथो खेलमा वेस्ट इन्डिज एसँग अठाइस रनले पराजित भयो आगामी जुनमा आयोजना हुने आइसिस सी टी ट्वेन्टी विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज ए बीच मैत्रीपूर्ण खेल भइरहेको हो विश्वकप खेल्ने नेपाली टोलीलाई शुक्रबार नै विदाई गरिसकिएको छ सिरिज सकेर नेपाली टोली विश्वकपका लागि त्यसतर्फ प्रस्थान गर्नेछन् विश्वकप जुन एक तारिकदेखि उन्तिस तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ विश्वकपमा नेपाल समूह डी समूहमा छ नेपालले खेल्ने समूहमा दक्षिण अफ्रिका श्रीलङ्का बङ्गलादेश र नेदरल्यान्ड छन् वेस्ट इन्डिजले भने समूह सीबाट विश्वकप खेल्दैछ विश्वकपमा पचपन्न खेल हुनेछन् सुरुमा टिमलाई पाँच पाँच टिमको चार समूहमा विभाजन गरिएको हो चार समूहमा शीर्ष दुई दुई टिम गरी कुल आठ टिम सुपर आठमा पुग्नेछन् सुपर आठमा पनि दुई समूहमा प्रतिस्पर्धा हुनेछन् सुपर दुईको दुई समूहका शीर्ष दुई दुई टिम सेमी फाइनलमा पुग्नेछन् समूहमा भारत पाकिस्तान अमेरिका क्यानाडा आयरल्यान्ड रहेका छन् समूह बीमा इङ्गल्यान्ड अस्ट्रेलिया नाबेबिया, स्कटल्यान्ड र ओमान रहेका छन् समूह असीमा न्युजिल्यान्ड वेस्ट इन्डिज अफगानिस्तान युगण्डा पप्पा न्युगिनी रहेका छन् समूह डीमा दक्षिण अफ्रिका श्रीलङ्का बङ्गलादेश नेदरल्यान्ड्स र नेपाल रहेका छन् यसैबीच विश्वकप खेल्ने क्रिकेट टोलीको विदाईमा सन्दीप लामिछाने देखिएका छन् आइसिसी टी ट्वेन्टी विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विधाईमा सन्दीप लामिछाने सहभागी भएका छन् शुक्रबार नेपाल क्रिकेट संघ क्यानले टी ट्वेन्टी विश्वकप खेल्न जाने टोलीको विधाई कार्यक्रम गरेको थियो क्यानले बुधबार टी ट्वेन्टी विश्वकप खेल्न नेपाली टोलीको घोषणा गरेको थियो बलात्कार मुद्दा खेपिरहेका सन्दीप लामिछाने टी ट्वेन्टी विश्वकप खेल्ने नेपाली टोलीमा परेका छैनन् नेपाली टोलीमा कप्तानी रोहित पौडेल आसिफ शेख अनिल कुमार शाह कुशल भुटेल कुशल मल्ल दिपेन्द्र सिंह ऐरी र ललित राज वंशी रहेका छन् यस्तै करण केसी गुलसन झा सोम्पल कामी प्रति सिसी सन्दीप जोरा अविनाश बोहरा सागर ढकाल र कमल सिंह ऐरीले पनि टोलीमा स्थान बनाउन सफल भएका छन् टिट्वेन्टी विश्वकपको नवौँ संस्करण आगामी जुन एक तारिकदेखि अमेरिका वेस्ट इन्डिजमा सुरु हुँदैछ सन्दीप लामिछाने टिममा नपरेपछि सर्वत्र आलोचना भइराखेको छ केही दिन अघि मात्रै सन्दीप लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई फसाउन खोजिएको भन्दै व्यक्तिको नाम सहित किटानी दिएका थिए सन्दीप लामिछानेको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ हेर्दा हेर्दैमा राखिएको मुद्दा हेर्न नभइएको भन्दै दिनहरू पछाउँदै ल्याइएको छ जसले सन्दीप लामिछाने

मन्त्री परिषदको बैठकबाट नै पुरस्कार सम्बन्धी व्यवस्था मिलाउन प्रयास गरिने उहाँले जानकारी दिनुभएको छ युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली राष्ट्रिय क्रिकेट टोलीले विश्वकप छाउनु भए बापत प्राप्त गर्नुपर्ने पुरस्कार रकम विश्वकप सुरु हुनु अगावै प्रदान गर्न पहल गरिरहेको जानकारी दिनुभएको हो विश्वकपका लागि प्रस्थान गर्ने टोलीलाई विधयी गर्न आयोजना गरिएको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले अर्थ मन्त्रालयसँग समन्वय गरेर मन्त्री परिषदको बैठकबाट नै पुरस्कार सम्बन्धी निर्णय पारित गराउने प्रयास भइरहेको छ पुरस्कार रकमका लागि यस वर्षको बजेटबाट अपुग भएको जानकारी अर्थ मन्त्रालयले यसअघि गराइसकेको छ तर खेलकुद मन्त्रालयले भने पुरस्कार रकम विश्वकप खेल्नु अघि दिँदा खेलाडीहरूको मनोबल उच्च भए आगामी प्रतियोगितामा थप उत्साहका साथ प्रतिस्पर्धा गर्ने वात्र बन्ने भएकाले अर्थ मन्त्रालय समक्ष प्रस्ताव लैजान सहमति जनाएको छ मन्त्री श्रेष्ठले कार्यक्रममा बोल्दै टोलीका कप्तान रोहित पौडेलले प्रिमियर कप खेल्न जानु अघि गरेको विधेयक कार्यक्रममा आफूलाई सम्झाएको र त्यस अनुरूप आफूले सक्दै प्रयास गरिरहेको र रा, रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ त्यति दिनसम्मका लागि हाम्रो न्युजसँगै रहनुहोस् नमस्कार